अब मेरो त अब दुनिया घरमा गएर लुगा धोएर खा नखाइ नखाइ भन्नु बच्चाहरूलाई पनि नदिकन जम्मा पारेको मैले गिटी कुटेर बालुवा चालेर इँटा बोकेर सिमेन्टी बारी बोकेर कमाएको बाबु सबै खाइदियो यो त सरकारलाई हाम्रो एउटा चेतावनी मात्रै हो अझ हामीले जे पनि गर्न सक्छौँ हामी सीमादरबार अगाडि गएर आत्महत्या गर्न पनि सक्छौँ फाँसीलाई मर्न सक्छौँ जे पनि गर्न सक्छौँ त्यो जिम्मा सरकारले लिनेछ दर्शकवृन्द नमस्कार ब्याङ्किङ समाचारमा स्वागत छ म ज्ञानुश्रेष्ठ दर्शकवृन्द यति बेला विभिन्न सहकारी सञ्चालकहरूको बदमासीका कारण हजारौँ सर्वसाधारणहरू लाखौँ रकम गुमाएर बिचलीमा परेका छन् यो साउने झरीको बेलामा पनि पीडितहरू आफूले खाइ नखाई जम्मा गरेको रकम पाउने आशमा काठमाडौँको विभिन्न सडकहरूमा विगत केही महिनादेखि आन्दोलनरत छन् यसै विषयमा तयार पारिएको एक रिपोर्ट मेरो देव कुमार शेष म यो सहकारी पीडित महासङ्घको अध्यक्ष हामी यस माइतीघर मण्डलमा बसेको आज 47 दिन भयो 47 दिनको समयमा पनि हाम्रो सरकारले हामी पीडितहरूको जुन आवाज छ दुःखको आवाज छ त्यो दुःखको आवाजलाई बुझ्न सकेन र अनि जुन हाम्रा कुराहरू सुनेको छैन तपाईँको यो त सरकारलाई हाम्रो एउटा चेतावनी मात्रै हो अझ हामीले जे पनि गर्न सक्छौँ हामी सिंहदरबार अगाडि गएर हामी आत्महत्या गर्न पनि सक्छौँ अथवा हामी फाँसीलाई मर्न सक्छौँ जे पनि गर्न सक्छौँ त्यो जिम्मा सरकारले लिनेछ प्रधानमन्त्री भन्दा उहाँलाई म सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल भन्न सम्मान गर्छु उहाँको पदलाई तर उहाँको जुन एउटा व्यवहार छ उहाँको जुन एउटा बिहेभ छ त्यो बिहेभलाई म मान्दिनँ किन भन्दा हिजो उहाँ जङ्गलमा थियो वन मान्छे हुनुहुन्थ्यो त्यो बेला त्यो वन मान्छेले त्यो बेला घर मान्छेलाई धेरै दुःख दियो दुःख दिइसकेपछि भएन अब यसलाई हामीले शान्तिपूर्ण तरिकाले एउटा घर मान्छे बनाउनु पर्छ भनेर जुन घर मान्छे बनाइयो घर वन मान्छे बनाइसकेपछि हामीले एउटा घरको मुली बनायौँ घरको मुली बनाइसकेपछि त्यसले जुन एउटा घर मान्छेमा हुनुपर्ने गुण थियो त्यो गुण उसमा रहेनछ किनकि हामी यत्रो हजारौँ लाखौँ पीडितहरू छौँ यत्रो 47 दिनसम्म पनि हामीले जुन एउटा किसिमको हाम्रो जायज मागलाई हामीले माग गर्दा हाम्रो आवाजले उसले नसुनिसकेपछि यो प्रधानमन्त्री पुष्पकमल दाहाल भनेको वन मान्छे नै रहेछ भनेर म प्रष्ट रूपमा आज पनि हिजो पनि र अस्ति पनि मैले भनिरहेछु यो कुराहरू त्यसले गर्दा पुष्पकमल दाहाल भनेको घर मान्छे होइन यदि घर मान्छे हुन्थ्यो भने हाम्रो समस्यालाई समाधान गर्थ्यो यो चाहिँ वन मान्छे रहेछ भनेर म पुष्टि गर्न चाहन्छु हामीसँग जुन हाम्रो सहकारी विभागको मन्त्री हुनुहुन्छ रञ्जिता श्रेष्ठ चौधरी उहाँसँग नि हाम्रो भेटवार्ता भयो उहाँले हामीलाई आश्वासन मात्र दिनुभयो एउटा आश्वासन मात्र सीमित रह्यो उहाँले जे कुराहरू गर्नुभयो हामीसँग उहाँ गर्दा निकै भावुक तरिकाले गफ गर्नुभयो एउटा आँसु पनि झार्नुभयो तर त्यो आँसुमा मात्रै सीमित रह्यो हाम्रो काममा सीमित भएन कि उहाँले हाम्रा कुराहरू सम्बन्धित ठाउँमा गएर राख्नु भएन र उहाँको काम के भने एउटा सहकारी मन्त्री भइसकेपछि सहकारीको स्व पनि जसलाई थाहा छैन त्यस्ता मान्छेलाई सहकारी मन्त्री बनाएर काम छैन किनभने उसले उसको श्रीमान रेशमलाल चौधरी भन्ने त्यो ज्यानमा कैदमा गएको 20 वर्ष जेलमा गएको मान्छेलाई ऊ जब मन्त्री भयो उसले प्रधान के अरे मन्त्री भएको केही महिनापछि नै उसले रिहा गर्यो तर ऊ के को लागि मन्त्री भएको रहेछ त उसको श्रीमानलाई निकाल्नको लागि मन्त्री भएको रहेछ त्यसले गर्दा म रञ्जिता श्रेष्ठ चौधरीलाई के भन्न चाहन्छु भने रञ्जिता श्रेष्ठ चौधरीले आजको आज भोलिको भोलि नै त्यो राजीनामा दिनुपर्छ नत्र भने आज यो सहकारी विभागको एउटा जुन एउटा मन्त्री भनेर भनौँ न तोकेर एउटा पद खाएको मान्छेले आज हाम्रो यो जुन एउटा पीडितहरूको दुःख र आवाजलाई सुन्न सकेन त्यसले गर्दा रञ्जिता श्रेष्ठले आजको आज राजीनामा दिनुपर्छ भन्न म चाहन्छु लोकन्थलीदेखि हजुर परस्पर 5 दिन जति भयो गिटी कुटेर बालुवा चालेर इँटा बोकेर सिमेन्टी बारी बोकेर कमाएको बाबु सबै खाइदियो अब के भन्नु उहाँलाई अब धन्यवाद छ नि
फिर्ता गर्न मन नलाग्ने रहेछ फिक्स डिपोजिटमा राखेको चैत 19 गते टाइम पुगेको पैसा हो अहिलेसम्म दिएन कार्ड पनि पठाएँ कार्ड पठाउँदाखेरि नि त्यो पैसा राख्ने नै मान्छे माग्ने पैसा लिने नै मान्छेलाई पठाएको ल्याइदिनु भएन फेरि म आफै गएँ आफै जाँदा नि दिनु भएन अब हामीले राखेको पैसा फिर्ता पाऊँ भन्ने त हो नि अरू त के भन्नु छ र बाबु अब यहाँ आएको मैले थाहा पाएको चाहिँ 6-7 दिन मात्रै भयो 6-7 दिन भयो अब हामी धाएको धाएकै छौँ कान्ति फाइनेन्स 10 लाख छ मेरो अब मेरो त अब दुनियाँ घरमा गएर लुगा धोएर खा नखाइ नखाइ भन्नु बच्चाहरूलाई पनि नदिकन जम्मा पारेको मैले त्यस्तो गरेको खाएर भाग्ने व्यक्तिलाई त अब छिट्टै आउनुहोस् हाम्रो पैसा छिट्टै फिर्ता दिनुहोस् भन्नु चाहन्छु म चाहिँ अब अध्यक्ष चाहिँ हाम्रो अध्यक्ष चाहिँ यहाँ कोठेश्वरमा पसलमा बसिरहेको छ अब अध्यक्षलाई किन सम्हाल्नु सकेन थाहा छैन अब सरकारलाई अब किन चाहिँ यस्तो आनन्दले सुत्नु भएको हाम्रो पैसा चाहिँ अब टाइममा फिर्ता दियो भने त हामी यस्तो आन्दोलनमा आउँदै आउँदैन थियौँ उसले चाहिँ किन दर्ता गर्यो फिर्ता गर्नु नसक्ने मान्छेले चाहिँ किन दर्ता गरे त किन यो सरकारले अब च्याउ उम्रिएको जस्तै किन दर्ता गरे त उसले होइन अब यो हाम्रो चाहिँ फिर्ता गर्नु पऱ्यो नि त जसरी भए पनि हामी त खाइ नखाइ दुनियाँको लुगा धोई भाँडा माझी रोडमा रोड बराली दुनियाँ गरेर जम्मा पारेको हो नि त हामीले छोरछोरीलाई नखुवाइ नखुवाइ हामीले जम्मा पारेको यो पैसा नरुन भन्दा पनि कस्तो मलाई पिर परेछ रोडमा पुऱ्याइदियो अब घरको मान्छेले निकालिसक्यो मलाई हेर्नु भयो नि रोडमा पुऱ्याइसक्यो म कहाँ पैसा राखेको त्यहाँ लिन्छौ किन यहाँ अब घरमा बसेर छोरा बुहारी बुढोले कहाँ पैसा राखेको कसलाई भनेर राख्यौ ल राख्ने बेलमा राख्यौ अहिले चाहिँ यस्तो तिमीले यस्तो गर्ने हो भनेर यहाँ रातको दिन कचकच गरेर म सुगरको प्रेसरको दबाई टन्न दबाई बोकेर हिँडिरहेको छु अब के गर्नु कसैलाई थाहै थिएन होइन यो अध्यक्षलाई चाहिँ किन समात्नु नसकेको भन्ने सरकारले हामीले यत्रो मुद्दा दिएर दुनियाँ गर्दा गर्दै यो सरकारले किन समात्नु नसकेको भने हामी अस्ति के बार भने शनिबार त्यसकै पसलमा गएर 4-5 जना गएको अब हामी भन्छौँ हामी गर्छौँ हामी फिर्ता दिन्छौँ भनिरहेको छ त्यसले होइन अब कहिले चाहिँ दिने हो त हामीलाई त परिवारले त निकालिसक्यो डोरमा पुऱ्याइसक्यो सधैँ आएर यहाँ आएर बस्ने कुरा पनि हुँदैन होइन त्यो त काम हुन्छ भएको जति पैसा फसिसक्यो अब काम गरेर त खानु पऱ्यो बाँध्नु पऱ्यो अहिलेको लागि पनि काठमाडौँमा महँगी छ यस्तै गाह्रो छ अब आउनु पऱ्यो गाडीमा आउनु पऱ्यो जानु पऱ्यो यहाँ खाजा खानु पऱ्यो दिनमा दिन 2-300 खर्च हुन्छ हामीलाई कसले दिने हो यो दर्शकबिन यस विषयमा थप फलोअप रिपोर्ट लिएर आउनेछौँ बैङ्किङ समाचार हेर्दै रहनुहोस् नमस्कार